गाडीमा कसरी हो घरभर जमाउने ए के आयो जमाना बुढो बाहिर कमाउने बुढी यता मस्त रमाउने ए के आयो जमाना बुढो बाहिर कमाउने बुढी यता मस्त रमाउने खै त हजुर गोर्खाको ताली एकचोटि सबैजनाले ताली बजाउनुहोस् त धेरै धेरै धन्यवाद विशेष त आज यो पूर्णखोप जिल्ला घोषणा कार्यक्रम हाम्रो पर्वतीजी आउँदै हुनुहुन्छ कार्यक्रमको अध्यक्षज्यू विशेष गरेर सबैजनाको नाम लिन अलि असमर्थ भएँ धेरैजना हुनुहुन्छ सबै सरकारी कार्यालयको प्रमुखहरू हुनुहुन्छ अनि मेयर साहबहरू हुनुहुन्छ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ सबैलाई एकपुष्ट रूपमा सम्मान गर्न चाहन्छु विशेष गरेर अस्ति भर्खरै मात्र कृषि मन्त्रीमा नियुक्त हुनुभएको छ म एउटा रमाइलो दोहोरी सुनाउँछु तपाईँलाई विशेष दोहोरी भन्ने बित्तिकै केटाकेटीको हुन्छ हेर्नुहोस् अब यता केटाले भन्छ हेर्नुहोस् घरमा परल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला कि नब्याउला अब केटीले फर्काउनु पर्छ यतापट्टि केटीको पाला अब केटीले के काम हेर्नुहोस् है रुन्छ नि मन किन रुँदैन घर दश बिग्रिया छ अर्के तेह्र भैँसी ब्याउने हुँदैन घरै बिग्रिया छ नि गाठी अर्को छ डाँडी फुर्के सल्लो हेर्नुहोस् यसलाई पनि बिगारेको छु डाँडै फुर्के सल्लो मायाले गुण त साह्रै फुल पार्न सकेनौ यत्रो यत्रो डल्लो हेर्नुहोस् है अचम्म छ अहिले पनि हाम्रो युवा साथीहरू हुनुहुन्छ युवा साथीहरूलाई अहिले सेकेन्ड ह्यान्ड भए पनि बाइक चाहिन्छ बाइक चल्नुको मजा नै छुट्टै छ हेर्नुहोस् है हाम्रो चेलीबेटीहरूले फेरि छोटो लुगा लगाउने हेर्नुहोस् है म काठमाडौँ हिँड्छु जहिले पनि काठमाडौँमा हिँड्दाखेरि कलेज जाने साथीहरू देख्छु समकालीन साथीहरू अलिक छोटो छोटो लाउनुहुन्छ म काठमाडौँबाट निस्किँदै थिएँ गोर्खाको कार्यक्रमलाई भनेर एउटा कलेज जाने दिदीको कलम खस्यो त हेर्नुहोस् है कलम खसेपछि ए भाइ भन्नुभयो म त सानो सानोदेखि नै हेर्नुहोस् है अब सबैको भाइ प्रिय भाइ ए भाइ भनेर कोट्याउनु भयो मैले हजुर भने किन भनेको भाइ त्यो कलम टिप्दियो न अरूले हेर्नुहोस् है म त अचम्ममा परेँ यो कलम चाहिँ मैले केयरले टिप्ने रहेछ दिदी तपाईँको कलम तपाईँ आफै टिप्नु न भने मलाई समस्या छ अरूले हेर्नुहोस् है अब समस्या के रहेछ समस्या पत्ता लगाउनु पऱ्यो हेर्नुहोस् समस्या के रहेछ भने त छोटो लुगा लाग्यो हेर्नुहोस् निहुरेर टिप्दै नमिल्ने सबै भस के हो त रहेछ त त्यसका बाहिर ल हेर्नुहोस् है एउटा गीत छ अहिले फिर्ती आले दिदीको बाबरी बाबरी म भोलि गइहाल्छु बसेर आमरी यो गीतलाई पनि मैले बिगारेको छु विशेष त अहिले देख्नुहुन्छ टेलिभिजन त नि हाम्रो मोडलजीहरू हाम्रो प्रकाश समुदायले पनि कम्मर हल्लाउनु भएको छ धेरै गीतमा तपाईँले देख्न सक्नुहुन्छ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन यो ठाउँमा यो गीतमा पनि कहिले नाच्नु भएको छ विशेष त अहिलेको केटीहरूले यहाँनिर चाहिँ चिरिएको लुगा लाउँछन् हेर्नुहोस् है अनि बाइकमा जो पनि एक साइड यसरी बस्छ हेर्नुहोस् त्यो समस्या के रहेछ त यसलाई पत्ता लाउनु पऱ्यो हेर्नुहोस् अब यति अल्को उठ्या बाइक हुन्छ हेर्नुहोस् है बाइकमा यसरी बस्छ त पुरै वाङ्गै हुँदो रहेछ कि त्यो चिरिया लुगा लाउनु पऱ्यो हेर्नुहोस् अचम्म कि त्यो लुगा लाएर यसरी बस्नु पऱ्यो नि त हेर्नुहोस् यसरी उठाएर त्यो पनि गीत छ बामारी बामारी हावाले उडाउला समाउ रामरी हेर्नुहोस् है समाउँदैन भने त कहाँ जान्छ कहाँ जान्छ हो कि होइन भन्नुहोस् त मनपर्छ भने ताली बज्छ मैले पढ्ने बित्तिकै ताली बजाउनु भएन भने तपाईँहरूको विद्या नष्ट हुन्छ माया कसम विचार गर्नु होला अर्को डान्स हेर्नुहोस् मैले प्रकाश समुदायको अघि नै वर्णन गरिसकेँ अहिले डान्स कस्तो आयो थाहा छ विभिन्न हाम्रो चेलीबेटीहरूले डान्स गर्छ मलाई पुगेन पुगेन यो मैसले हेर्नुहोस् है कति राम्रो गीत छ है मलाई पुगेन भन्दा हामी यस्तो हात हल्लाउँछ टाउको हल्लाउँछ अब त्यहाँ त कस्तो छ मलाई पुगेन भने त मलाई पुगे पुगेन के चाहिँ नपुगे अब त अब यस्तै भन्ने हो अरे त ससुराली आमालाई सासुले भात पुगे जो भने मलाई जुरुप गरेर पुगेन हेर्नुहोस् एकचोटि आफ्नो संस्कृतिको लागि ताली ठोक्नु त सबैजना आफ्नो संस्कृति बताउनु पर्छ अनि अर्को डान्स अहिले हिपहप डान्स अरे मोडर्न डान्स अरे कस्तो के यस्तो खै यो चाहिँ साबुन लगायो कि नुहाउँदाखेरि साबुन डान्स पुरै ज्यानको मैले मिचिहाल कि के अरे पत्ता पाउनु नसक्ने हेर्नुहोस् है विशेष त छोटो मिठो गर्न खोजेको अहिले तपाईँहरू आउँदै हुनुहुन्छ हाम्रो प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ एउटा गीत गाउँछु अहिले अस्ति भर्खरै मात्र बजारमा आएको गीत बाँचुन्जेल नाचौँ गाउँ सानो मरेपछि केसर लैजानु पाहाडमा भुइँचालो गयो तराईमा बाढी आयो त्यो पछाडि अझै पनि मान्छेले यति मेरो उति मेरो भन्न छोडेको छैन अझै पनि तेरै मेरो गर्छ यही सन्दर्भलाई समेटेर बनाएको मेरो आफ्नै लय शब्द मलाई मुना थापा दिदीले साथ दिनुभएको छ भाँचुन् ज्यादा नाचौँ गाउँ सानो मरेपछि केसर लैजानु यो जिन्दगी 135 देखिया छ है
मिल्छ भने नाच्नु नै हुन्छ हाम्रो यता भजन मण्डलीका बुवाहरू देखेको छु मजाले नाच्नुहुन्छ मलाई थाहा छ हाम्रो अतिथिहरू पनि गर्नुपर्छ है आज मरेपछि यही माटो मुनी